लमजुङ नाल्मा तमु समाज काठमाडौँको चाहना। सङ्घीय राजधानी काठमाडौँमा सम्पूर्ण नाल्मावासीहरूको केन्द्रीय भवन बनाउने चाहना भन्ने मूल नारासहित सम्पूर्ण देश विदेशमा बस्नुहुने नाल्मागीहरू, बुवा आमा, छोरीहरू, चेलीहरू, जुवाइँहरू, भान्जा भान्जीहरूमा यो सहयोगको अपिल गरिन्छ। हाम्रो उद्देश्य यो महान कार्यमा सम्पूर्ण नाल्मागीहरूको अपनत्व महसुस होस् र भावना बनाइरहँदा एउटा इँटा सबैले थप्न सकोस् भन्ने रहेको छ। परिचय। शिक्षा, स्वास्थ्य, रोजगारदेखि अन्य विभिन्न अवसरको खोजीमा आज थुप्रै नाल्मावासीहरू गाउँदेखि सहर हुँदै स्वदेश तथा विदेशमा स्थायी तथा अस्थायी रूपमा बसोबास गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई विदितै नै छ। हामी सम्पूर्ण नाल्मावासीहरू स्वदेश तथा विदेशमा जहाँ रहे तापनि हामीबीच सधैँ सद्भाव र एकता कायम हुनुपर्छ र कुनै पनि सामाजिक, आर्थिक वा सांस्कृतिक कार्य गर्न हामी सधैँ एकजुट भई अगाडि बढ्नुको कुनै विकल्प छैन। यसैले विभिन्न सिलसिलामा काठमाडौँमा आई स्थायी वा अस्थायी रूपमा बसोबास गरी आउनुभएका सम्पूर्ण नाल्मावासीहरूबीच एकता कायम गरी हामी तमुहरूको भाषा, कला तथा संस्कृतिको संरक्षण तथा सम्वर्धन भवितव्यको बेला साथ सहयोगको लागि आफ्नो गाउँको विकासमा टेवा पुर्याउनको लागि लगायत विविध लक्ष्यका साथ 2063 सालमा नाल्मा तमु समाज काठमाडौँको गठन भई 2066 सालमा कानुनी रूपमा विधिवत ढङ्गले दर्ता गरी स्थापना भएको यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ। स्थापना कालदेखि नै नाल्मा तमु समाज काठमाडौँले आफ्नो लक्ष्य एवं कार्ययोजना अनुसार विभिन्न उल्लेखनीय सामाजिक कार्यहरू गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई विदितै छ र उल्लेख गरिराख्नु नपर्ला। र बेला बखतमा हामी सबैले भोगेका विभिन्न सामाजिक समस्या तथा चुनौतीहरूको आधारमा जति पनि सामाजिक तथा सांस्कृतिक कार्यहरू गर्न सबैलाई सहज र सुविधा होस्, कसैलाई दुःख नहोस्, एकताको एउटै मालाभित्र सबैलाई गाँस्न सकौँ भन्ने अभिप्रायले सम्पूर्ण नाल्मावासीहरूको एउटा केन्द्रीय साझा सामाजिक भवन होस् भन्ने निष्कर्षमा पुगेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। यसैले सङ्घीय राजधानी काठमाडौँमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नाल्मावासीहरूको निम्ति गुरुङ मौलिक संस्कृतिमा आधारित नाल्मा केन्द्रीय तमु दिहोस् भन्ने चाहनाका साथ नाल्मा तमु समाज काठमाडौँ सबैको साझा केन्द्रीय भवन निर्माण गर्ने अभियानमा जुटेको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। आखिर सबैको साझा केन्द्रीय भवन निर्माण नै किन? काठमाडौँ देशको प्रमुख सहर एवं राजधानी, देशकै एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँ, सम्पूर्ण उच्च सरकारी कार्यालय तथा मन्त्रालयहरूको केन्द्र, सुविधा सम्पन्न शैक्षिक संस्थाहरू, स्वास्थ्य विज्ञानका संस्थाहरू, व्यापार व्यवसायदेखि लिएर रोजगारको राम्रो अवसर लगायतका विविध कारण गाउँदेखि सहर, स्वदेशदेखि विदेशसम्मका सम्पूर्ण नाल्मावासीहरू विभिन्न काम तथा सेवाको निम्ति काठमाडौँ आउनुपर्ने वा धाउनुपर्ने कुरा, यहाँको महँगो बसाइ र झेल्नुपर्ने समस्या तथा दुःखका कुराहरू सायद यहाँहरूलाई भनिराख्नु नपर्ला। समय परिस्थिति सधैँ एकनास हुँदैन र मानिसको बहसभित्र रहँदैन पनि। कुन बेला को माथि के कस्तो किसिमको आपद विपद आइलाग्छ कसैलाई पनि थाहा हुँदैन। विगतका दिनहरूलाई फर्केर हेर्दा होस् वा वर्तमान अवस्थालाई निहाल्दा होस्, जुनसुकै अवस्थामा पनि गाउँदेखि देशका विभिन्न प्रमुख सहर, पोखरा, चितवन, बेसी सहरदेखि लिएर विदेशसम्म रहेका व्यक्तिहरू समेत उपचारको लागि काठमाडौँ आउनु परेको, धाउनु परेको कुरा यहाँहरू सबैलाई थाहा छ। हरेक वर्ष धेरै मानिसहरू उपचारकै लागि मात्र पनि काठमाडौँ आउने जाने गरेको हामीले पाएका छौँ। भन्ने कतिपयको उपचारको क्रममा यही मृत्यु भएको छ र
नालमा तमु समाजको उपस्थितिमा सतीगति यही गरेको धेरै उदाहरणहरू छन्। हामी एउटा सामाजिक प्राणी हौँ र हामी एक अर्का बिना बाँच्न सक्दैनौँ। त्यसैले हामीलाई समाजको आवश्यक हुन्छ। समाज हुँदा के हुन्छ र नहुँदा के हुन्छ, हरेकलाई समाजको महत्त्व थाहा छ। त्यही भएर पनि हामी नालमावासीहरू संसारको जुनसुकै कुनामा पुगे पनि त्यहाँ सङ्गठित भई समाज गठन गरेको हामीले पाएका छौँ। जस्तै बेसी सहर, पोखरा, चितवन, काठमाडौँ, युके, पोर्चुगल आदि। अझ भन्नुपर्दा काठमाडौँ देशकै राजधानी र प्रमुख सहर भएका कारण सारा गाउँलेवासीहरू स्वदेशदेखि विदेशसम्मका सबै काठमाडौँ आउनुपर्ने, धाउनुपर्ने कारण काठमाडौँमा आफ्नो गाउँको समाजको अति नै ठुलो महत्त्व रहेको छ। यसैले नालमा तमु समाज काठमाडौँ हामी सबैको समाज हो। समाजको महत्त्वकै कुरा गर्दा नालमा तमु समाज काठमाडौँको गठन हुनु पूर्व र गठन भए पश्चातको भिन्नताबाट पनि के प्रष्ट हुन्छ भने काठमाडौँमा आफ्नो गाउँको समाज हुनु र नहुनुमा कति ठुलो फरक पर्दो रहेछ भन्ने कुरा समाज गठन हुनु पूर्व काठमाडौँमा रहेका नालमावासीहरूदेखि लिएर काठमाडौँ बाहिरबाट आउनेहरूको भगाई र दुःखका कहानीहरू जुन हामीले हाम्रो अग्रजहरूबाट धेरै पटक सुनेका छौँ र हामी स्वयं आफैले पनि देखेका र भोगेका छौँ भने हाल आएर पहिलाको जस्तो दुःखको स्थिति रहेको छैन। यद्यपि अझै पनि निकै कठिनाई तथा चुनौतीहरू हाम्रो सामु विद्यमान रहेको छ। समाज गठन पश्चात समाजका सदस्यहरूदेखि लिएर गाउँदेखि देशका विभिन्न सहर तथा विदेशमा रहेका गाउँलेवासीहरूलाई समेत सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक रूपमा धेरै नै बल मिलेको महसुस र अनुभवका कुराहरू अग्रजहरूले पनि सेयर गर्नुभएको छ र हामी पनि अनुभव गरेका छौँ। विशेष गरी काठमाडौँ बाहिरबाट आउनुभएका गाउँलेवासीहरूले आफ्नै गाउँ समाज उपस्थित भई परम्परा अनुसार सबैजना भेला भएर एकजुट भई सामाजिक कार्य गर्न पाउँदा सहयोग मिल्दा ठुलो राहत मिलेको सम्बन्धित परिवारका सदस्यहरूले आफ्नो मनका कुरा हामीसँग राखेका कुरा आज पनि हाम्रो मानस पाटलमा ताजै भएर आउँछ। सारांशमा भन्नुपर्दा काठमाडौँ देशको राजधानी र प्रमुख सहर भएका कारण हामी सबैजना आवत जावत गरिराख्नुपर्ने हुन्छ। समय सधैँ एकनास हुँदैन। को माथि के आपद विपद आइलाग्छ, कसलाई कतिखेर के मद्दत चाहिन्छ कसैलाई थाहा हुँदैन। सुख दुःख जुनसुकै बेला हामीलाई समाजको साथ सहयोग चाहिन्छ, अझ काठमाडौँमा बढी नै चाहिने हुन्छ। त्यसैले नालमा तमु समाज काठमाडौँ केवल काठमाडौँवासीहरूको लागि मात्र खडा गरेको समाज नभई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नालमावासीहरूको समाज हो। यसैले माथि उल्लेखित लगायत अन्य विविध कारणहरूले गर्दा नालमा तमु समाज काठमाडौँले गुरुङ मौलिक संस्कृतिमा आधारित नालमा केन्द्रीय तमुदेखिको अत्यन्त आवश्यकता महसुस गर्दै सबैको साझा केन्द्रीय भवन निर्माण गर्ने पवित्र अभियानको सुरुवात गरेका हौँ। सहयोगका लागि अपिल। विगतका दिनहरूमा शिक्षा, स्वास्थ्य, यातायात, कृषि, खेलकुद, कला र संस्कृति इत्यादिको क्षेत्रमा आय आर्जनको निम्ति स्वरोजगारमूलक कार्यक्रमदेखि लिएर प्राकृतिक प्रकोप, भइपरि आउने आपद विपदको बेला स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नालमावासीहरूको अमूल्य सहयोग रहेको र यहाँहरूको योगदानको कारण व्यक्ति, गाउँ र समाजलाई धेरै ठुलो सहयोग र राहत मिलेको छ। यहाँहरूकै अमूल्य सहयोगका कारण आज थुप्रै भौतिक संरचनाहरूको निर्माण भएको छ। पाटी पौवा, मठ मन्दिर, बाटोघाटो, सिँढी बाटो, खेल मैदानको निर्माणदेखि लिएर विद्यालयमा आवश्यक खेल सामग्री, शिक्षा सामग्री, कम्प्युटर ल्याबको स्थापना भएको छ। नालमा परिवार युकेको सहयोगमा नालमा विकास क्षेत्रका अध्यक्ष समाजसेवी श्री इन्द्रबहादुर गुरुङको नेतृत्वमा नगदेवाली, अलैँची खेती र मौरी पालन भइरहेको छ। यसरी नै उहाँको नेतृत्वमा नालमा परिवार युकेका चेलीबेटीहरूको सहयोगमा नालमा पुरान गाउँमा नमुना सिँढी बाटोको निर्माण भएको छ।
स्वामित्व डाँडा माथिको सिँढी बाटो समाजसेवी पूजनीय हामी सबैको अभिभावक क्याप्टेन श्री रणबहादुर गुरुङज्यूको सहयोगमा निर्माण भएको छ। खुन्द्रदेवी थानदेखि माथि नाल्मा परिवार युकेका अध्यक्ष समाजसेवी क्याप्टेन श्री तीर्थराज गुरुङज्यूको दाजुभाइ तथा दिदीबहिनीहरूबाट निर्माण भएको छ। यसै वर्ष खुन्द्रदेवीदेखि मधु केउहोसम्मको सिँढी बाटो समाजसेवी श्री इन्द्रबहादुर गुरुङको नेतृत्वमा आफ्नो दाजुभाइ खलकबाट निर्माण भएको छ। स्वर्गीय श्री अशोक गुरुङको नेतृत्वमा हङकङबाट खुन्द्रु खेल मैदानको पुनर्निर्माणको कार्यको लागि आर्थिक सहयोग जुटाउने कार्य हुँदै गाउँदेखि सहर अनि विदेशमा रहनुहुने सम्पूर्ण नाल्मावासीहरूको सहयोगमा श्री इन्द्रबहादुर गुरुङको नेतृत्वमा खुन्द्रु खेलकुद पुनर्निर्माण भएको यहाँहरू सबैलाई थाहा छ। यसरी आज गाउँमा ससाना योजनादेखि लिएर ठुल्ठुला योजनाहरू गाउँवासीहरूको सहयोगमा सम्पन्न भएको छ। गाउँलेवासीहरूको सहयोगमा नै पहिलोपटक मोटर बाटो गाउँसम्म पुगेको सबैलाई थाहा छ, जसले गर्दा गाउँ विकासमा ठुलो टेवा पुगेको र सकारात्मक प्रभाव परिरहेको छ। संस्थागत रूपमा नाल्मा परिवार युकेले व्यक्तिदेखि गाउँ समाजको लागि पुर्याएको योगदान एकदमै अतुलनीय रहेको छ। यसै गरी नाल्मा हङकङ, नाल्मा कोरिया, नाल्मा जापान, नाल्मा अमेरिका, नाल्मा पोर्चुगल, साउदी कतार, नाल्मा मलेसिया, नाल्मा पोखरा, नाल्मा चितवन, नाल्मा बेसी सहर सबैको सहयोग एकदमै सराहनीय रहेको छ। यहाँहरूको सहयोग र योगदानका कारण धेरै व्यक्तिहरूले नयाँ जीवन पाएको छ, समाजमा सकारात्मक परिवर्तन र प्रभाव परेको छ। यसैले यहाँहरू सम्पूर्णलाई फेरि पनि विशेष धन्यवाद टक्र्याउन चाहन्छौँ हामी सबैको तर्फबाट। माथिका कुराहरूबाट पनि के पुष्टि हुन्छ भने एकता नै बल हो, सबैजना मिलेर कुनै पनि उपलब्धि हासिल गर्न सक्छौँ भन्ने प्रमाणित हुन्छ। यतिखेर नाल्मा तमु समाज काठमाडौँले हामी सम्पूर्ण नाल्मावासीहरूको निम्ति केन्द्रीय भवनको अत्यन्त आवश्यकता महसुस गर्दै पवित्र योजना अगाडि सारेको छ र यसले सामाजिक विकासको लागि कला र संस्कृतिको संरक्षण सम्वर्धनका लागि सामाजिक कार्यहरू भव्य र सभ्य ढङ्गले गर्नदेखि लिएर सामाजिक र आर्थिक जीवनमा समेत यसको ठुलो प्रभाव पर्ने र टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। मौलिक संस्कृतिमा आधारित समाज भवनको अभावमा खेपेका जति पनि समस्या, चुनौती तथा कठिनाइहरू छन् त्यसलाई एकदमै कम गर्न ठुलो मद्दत पुग्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यसरी यो पवित्र महाअभियानका सम्पूर्ण नाल्मावासीहरू विगतमा झैँ एकजुट भएर लागौँ। तन मन धन र नैतिक हिसाबले सबैको सहयोग गरौँ र एउटा नयाँ इतिहास रचौँ हामी र हाम्रो भावी पिँढीको लागि। इतिहास रच्ने र इतिहासमा आफ्नो नाम लेख्ने सुनौलो अवसर कसैले पनि नगुमाऊ। सबैलाई नयाँ इतिहास रच्नको लागि सहभागी गराउँ भनी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नाल्मावासीहरूमा सहयोगका लागि विशेष अपिल गर्दछौँ, किनकि यो हामी सबैको साझा केन्द्रीय भवन हो। जय नाल्मा तमु समाज काठमाडौँ।